त्यसैले गर्दा केपी ओलीको व्यक्तित्व पनि घट्यो नि, साटै घट्यो। भारतीयहरूले केपी ओलीलाई मौका पर्न आशा फ्याँकिदिन्छन्। अब केपी ओली पत्रु भएर फ्याँकिने कि इज्जतको साथमा फ्याँकिने त्यति मात्रै हो। प्रचण्डमा कुन कम्युनिस्ट चरित्र छ, छोडिदिनुहोस् न। त्यो कुरामा फेरि चरित्रको कसको बढ्ता चरित्र कम्युनिस्ट भन्ने कुरामा छैन। प्रचण्डले केपी ओलीभन्दा धेरै गल्ती कामहरू गरेको हो, यो कुरामा प्रश्न छु। यस्तो बेकुफ सोचाइ, यस्तो गलत सोचाइ सोच्ने मान्छे पनि नेपालमा नेता भयो, महान नेता छ। ज्ञानेनले त्यो आत्मघाती सोच गर्दाखेरि के भयो? ज्ञानेनको पतन भयो। राजतन्त्र 248 वर्षको राजतन्त्र गयो। केपी ओलीले बेपत्ता कहाँ खोलामा बग्नुहुन्छ, कहाँ खोलामा बग्नुहुन्छ। एउटाको राजनीति नसिदिकन त अर्कोको राजनीति अगाडि बढ्दैन नि, त्यो मात्रै छ नि। जो फुट्छ त्यो बुट्छ, डुब्छ त्यो डुब्छ। चाहे केपी ओली फुट्नुहोस्, चाहे प्रचण्ड फुट्नुहोस्। 13 गते पनि जन्त्र बजान गर्छन्, बाजाबाज गर्छन्, जुदाजुद गर्छन्, अगाडि बढ्छन्। यो सब नेपाल प्रचण्ड हुन्, ऊ हुन्, यो सब खेलाएका मान्छेहरू छन् नेपालमा अहिलेसम्म। विचाराहरूको बिजोग हो, किन बुद्धिहीन मान्छेहरूलाई खेलाउन बडा सजिलो हुन्छ। बिपीलाई अपदस्थ गरे अमेरिकाको सल्लाहमा हो 100%। अमेरिका, ब्रिटेन, भारत, केपी ओलीले पनि भारतको दलाल भयो भन्ने पारेपछि अनि फालिदिन्छ। केपी ओली पनि गतिलो मान्छे, धेरै गतिलो, धेरै राजनेता हो भन्ने कुरो म मान्दिनँ। नेपालमा पूर्ण रूपले निर्वाचित एउटा सदन देखाइदिनुहोस् त मलाई, अनि त्यसलाई प्रजातन्त्र भन्छन् नेताका चेलाहरू, नेताका प्रशंसकहरू, उनीहरूले भन्ला, म किन भन्ने। यहाँ त के छ भने असली यतै बेकुफ मान्छेहरू छन् हामीहरूको नेताहरू कि रहले बेकुफ बनाइदिन्छ। सचिवालय फेस गर्न नसक्नेले भोलि कसरी संसद फेस गर्ला, भोलि कसरी केन्द्रीय समिति फेस गर्ला, भोलि कसरी सेक्रेटरिएटको मिटिङ फेस गर्ला। प्रचण्डलाई चक्रव्यूहमा पर्नेहरू आफै मर्छन्। कोसँग छ नैतिकता? प्रचण्डसँग छ? 17,000 मान्छेको मृत्यु भएको एकाउन्ट कहाँ दिएको हुन्छ उहाँले? केपी ओलीको सबैभन्दा रद्दी पक्ष के हो भने सत्ता, लिप्सा। त्यहाँ मधेसीहरूको माग पुरा भएन, त्यो प्रचार हो र विदेशद्वारा प्रायोजित प्रचार हो। ओलीले यो कुरो बुझ्नु के जरुरी छ भनेदेखि कि भारत मलाई एकचोटि अपदस्थ गर्न चाहन्छ। परिचय मर्यादा त नेपालमा कुनै नेताले राखेन। इज्जतदार मान्छे हुन् यिनीहरू चाहिँ एकदम सिद्धान्तवादी हुन् भन्ने कुरा मलाई कुनै विश्वास छैन। इन्डिया, भारतको उपचार एजेन्सीहरू यो पार्टी फुटोस् भन्ने चाहन्छ। काम छ खालि कमिसन खोरीको, भ्रष्टाचारको। अनि सी जिनपिङ त भ्रष्टाचार विरोधी छ। केपी ओलीको राजीनामा एकपल्ट इन्डियालाई चाहिएको छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक कलह उत्कर्षमा पुगेको अवस्थामा अध्यक्ष द्वयबीचको पत्रयुद्ध र बहुप्रतीक्षित मङ्सिर 3 गतेको सचिवालय बैठकमा देखिएको दृश्य र 10 दिन म्याद थपिएपछिको अहिले अध्यक्ष द्वयबीचको आरोप प्रत्यारोप अझै उत्कर्षमा पुगेको अवस्थामा के सत्तारूढ नेकपा भित्रको यो 10 दिन सञ्जीवनी बुटी बन्ला त, या नेकपा अब साँच्चीकै ओली र प्रचण्डको दुई फ्याक होला भन्ने विषयको बारेमा केन्द्रित भएर नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता, पत्रकार, कानुनविद कमल कोइरालासँग कुराकानी गर्दैछौँ। सबभन्दा पहिले म एभरेस्ट नेपालमा कमल कोइरालालाई स्वागत गर्छु। कोइरालाज्यू, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। तपाईँले प्रश्न त गर्नुभयो कि त्यो प्रश्न बडो सजिलो छ। किनभनेदेखि नि नेकपाको कार्यकर्ता कोही पनि फुटको पक्षमा छैन। पहिलो कुरो, कार्यकर्ताहरू चाहिँ नि जो गाउँमा छन्, जो सहरमा छन्, है, तिनीहरू छैनन् पक्षमा। किनभनेदेखि नि उनीहरूबाट नेताहरूसँग विरक्त छन्। आज कार्यकर्ता जो नेताहरूको लडन देख्छन् नि, भिडन्त देखिरहेका छन्, त्यसले म फेसबुकमा छु, विराटनगरतिरका साथीहरूले लेख्नुहुन्छ यो आदित भइसक्यो हामी त यो लडन देख्दा भनेर। किन सिद्धान्तको निम्ति के कार्यक्रममा के फरक छ त बताउनु पऱ्यो नि। यो कार्यक्रममा यो फरक छ है। त यो के भयो भने तपाईँको यसको खास कारण व्यक्ति स्वार्थ केन्द्रित भइदियो राजनीति। नेकपा भन्ने कुरो छैन। को छ? ओली भन्ने कुरो छ, प्रचण्ड भन्ने कुरो छ, माधव नेपाल भन्ने कुरो होला, वामदेव भन्ने कुरो होला, अरू भन्ने होला। त्यसै गरी मुख्यमन्त्रीहरू छन् भएका, उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थ। जनताले हिजो नेकपाको म सच्चा नेतामा एउटा पुष्पलाललाई मान्छु। मनमोहनजी एउटा इमान्दार मान्छे हो। उहाँ नेता
त्यो स्ट्यान्डर्डको त होइन पुष्पलाल र मदन भण्डारी, तर इमान्दार चाहिँ नि हो। प्रधानमन्त्री भएर पनि इमान राख्नुभयो। वास्तविक यसको नेता, असली नेता चाहिँ नि नेकपा एमालेको मदन भण्डारी हो। जस्तै पार्टी एक गर्नुभयो, उहाँ कुशल वक्ता पनि हुनुहुन्थ्यो, राम्रो बोल्न पनि जान्ने र सही समयमा सही कुरो। बहुदलीय जनवाद त्यो कुन बेला उहाँले ल्याउनुभयो भने जुन बेला सोभियत रुसमा साम्यवादको पतन भयो होइन। उहाँले के देख्नुभयो, अरूले पनि धेरैले देखिरहेको थिए, तर भन्ने साहस थिएन, किन जडसूत्रवाद असाध्यै ग्रस्त थियो। माओवादी क्रान्ति, नक्सलवादी, यो पृष्ठभूमिमा त्यो बेला मदन भण्डारीले मात्रै हो जसले जब पास गराउन सक्नुभयो, अर्को नेता लागेको सक्दैन थियो। यो मेरो स्पष्ट धारणा हो। त्यस कारण कि चाहिँ म मदन भण्डारी मभन्दा धेरै कम उमेरको हुनुहुन्थ्यो, अब चाँडै जानुभयो, उहाँको हत्या भयो। यो पनि मेरो मान्यता हो, किन उहाँ रहिराखेको भए नेपालमा उहिले साम्यवाद कति वर्ष लामो हुन्थ्यो र इमान्दार मान्छेहरूको शासन हुन्थ्यो, असल मान्छेहरूको शासन हुन्थ्यो। त मदन भण्डारीपछि के भयो भनेदेखि कम्युनिस्ट आन्दोलनको ह्रास सुरु भयो, क्षयीकरण सुरु भएको हो। क्षयीकरण सुरु भयो भयङ्कर रूपले। एक त मदन भण्डारीपछि कोही त्यस्तो पकडिने नेता भइदिएन। मदन भण्डारीको धेरै खुबी थियो, धेरै ब्रिलियन्ट मान्छे हुनुहुन्थ्यो। एक, धेरै सोच्न सक्ने, विचार्न सक्ने, समयमा सही नेतृत्व लिन सक्ने, र पार्टीमा पनि ग्रिप थियो। ठिटाहरू, यङ म्यानहरू त उहाँको फ्यान थिए सबै। केपीओलीको पनि फ्यान छन् नि अहिले धेरै? छैनन्, स्पष्ट रूपले थिए। कुन बेला थिए? जुन बेला उहाँले चाहिँ नि यो नाकाबन्दीको बेला, चट्टानी नाकाबन्दीको बेला। र अहिले अलिअलि कमाउनु खोज्नुभयो कहाँ भनेदेखि यो नक्सा। मान्छेलाई हरेकलाई आफ्नो कामको जस दिनुपर्छ। उहाँले यो नक्सा, उहाँले त मात्रै भने, तर माग उठ्यो, त्यो मागलाई उहाँले सम्बोधन गर्नुभयो। उहाँले उठाएको होइन नक्साको कुरो, त्यो नक्साको कुरो त संसदको समितिले उठायो, तर उहाँले बुझ्नुभयो, नेतृत्व गर्नुभयो। त्यो राम्रो काम गर्नुभयो। हेर्नुहोस्, राम्रो काम गर्नेको जसले गरोस्, शैतानले गरेको कामको रामको त जस दिनुपर्छ मात्रै पनि, केपी ओलीको कामको किन जस नदिने। तर केपी ओलीको सबभन्दा रद्दी पक्ष के हो भने सत्ता, लिप्सा र जुन प्रकारको अखबारहरूको आलोचना छ, त्यसले के गर्छ भने ठाउँ ठाउँ अहिले भ्रष्टाचारको जुन नियन्त्रण उहाँले भन्नुभयो, पटक्कै गर्न सक्नु भएन। केपी ओलीको पतनलाई आज केपी ओली किन कमजोर हुनुभयो? त्यत्रो 2/3 लगभग बहुमत होइन, त्यो एउटा बुद्धिमानी गर्नुभयो। हुनलाई त यो बुद्धिमानीको पछाडि कसको हात थियो त्यो मान्छेहरू भन्छन् चाइनिजहरूले मिलाइदिएका हुन्, कोही के भन्छन्, कोही खैर जान दिनुहोस्। जे होस्, चुनावको बेलामा नेकपा एमाले र नेकपा माओवादीको गठबन्धन भयो। त्यो गठबन्धनले के भयो, भोट काटिएन। भोट नकाटिएर शेरबहादुरको पनि त भ्रष्टाचारको चर्चा छँदै थियो। काङ्ग्रेसले आज आरामसँगले अहिले के स्थिति छ भन्नुहोस् त? धेरै राम्रो स्थिति छ नि। 7वटा प्रान्तमध्ये 6वटामा चाहिँ यही पार्टीको कब्जा छ नि। काङ्ग्रेसका कहाँ बेपत्ता छ। मधेसवादीहरू भारतले पोसेका पालेका जे भन्नुहोस्, प्रश्न बोल्नुपर्छ। ठुलो फाइनेन्स पनि लगायो होला, एउटा प्रान्तमा छन्। अर्को कुरो के छ भने थारू मधेसवादी आन्दोलनको साथमा छैनन्। त्यो संविधान निर्माणको बेलामा पनि देखियो। सबैका सबै थारूले कहाँ भोट हाले? संविधानको पक्षमा भोट हाले। बिचमा 12, 13, 14 जना छन् मधेसी, जसले मधेसीहरू पनि जम्मैले भोट हालेका छन्। त्यस कारण यो झुट हो कि मधेसीले यो संविधानको पक्ष लिएर यहाँ मधेसीहरूको माग पुरा भएन, त्यो प्रचार हो र विदेशद्वारा प्रायोजित प्रचार हो। जस्तै हामीहरूको महिनबारी कमाउने या ज्यालादारी कमाउनेहरूले त्यसलाई पनि अगाडि बढ्छ। अब चलेन त्यो, किन चलेन भन्ने कुरो के छ? आज मोहन ठाकुर कहाँ हुनुहुन्छ? आज चाहिँ तपाईँको अशोक राई कहाँ छन्? अशोक राई त बिचरा चाहिँ जातीयताको कुरा उठाउनु हो, तर उहाँको राई लिम्बू जातीयता के थियो अलग्गै जानिदिनुहोस्। तर जातीय राजनीति नेपालमा चलेन। जातीय र क्षेत्रीय राजनीतिलाई अस्वीकार गरे नेपाली प्रश्न। अब त्यो भारत एउटा कुरो प्रश्न रूपले म के भन्छु भने, मेरो अनुभव हो, धारणा हो,
भारतले सबभन्दा ठुलो भारत सरकारको गल्ती या भारतको राजनीतिक नेताहरूको गल्ती के छ, उनीहरूले पुलिसको मान्छेहरूलाई गुप्तचरहरूलाई छिमेकको परराजनीति बनाउने जिम्मा दिए। त्यो इन्दिरा गान्धीको पालादेखि पटक पटक गल्ती त फेरि दोहोरियो नि। अस्ति केपी ओलीले गोयलले आएर भेट्यो। त्यो त स्पष्ट। त्यसैले गर्दा केपी ओलीको व्यक्तित्व पनि घट्यो नि, साटै घट्यो। हाम्रो घट्यो कि उनीहरूको घट्यो? केपी ओलीको घट्यो। केपी ओली प्रधानमन्त्री देशको घट्यो। कद घट्यो? देशको कद घट्यो। किन? एउटा प्रधानमन्त्रीले 2 घन्टा 2.5 घन्टा गुप्तचर त्यो पनि बोलाएर अरे, आखिर कुरो लुक्दैन आजकल। ए केपी ओली आफैले बोलाएर रहेछ? नेपालको गुप्तचरको मान्छे गएको छ। नेपालीहरूको अखबारमा आजकल कहीँ न कहीँबाट छुसुक्क आउँछ, कसरी आयो त सामन्त कुमार गोयल हो। तर अब केपी ओलीले फर्किने ठाउँ छैन, यो पनि प्रष्ट रूपले बुझ्नुहोस्। र भारतीयहरूले केपी ओलीलाई मौका पर्न आशा फ्याँकिदिन्छन्, यो पनि केपी ओलीले बुझ्नु जरुरी छ। अब केपी ओली पत्रु भएर फ्याँकिने कि इज्जतको साथमा फ्याँकिने, त्यति मात्रै हो। फ्याँकिँदा यिनी जसरी नै फ्याँकिने भए। भारत लागेको छ। अब चाइनाले कति आड दिन्छ, अरूले कति आड दिन्छन्, त्यो बेग्लै कुरो हो। फेरि तर एउटा कुरा यही बेला मलाई जान्न मन लागेको कुरा, जस्तो केपी ओलीको परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले पनि प्रश्न भने, केपी ओली स्वयंले अन्तर्वार्तामा भन्नुभयो यो भारतीय प्रधानमन्त्रीले पठाएको दूतलाई भेट्या हो, मैले गुप्तचरको प्रमुखलाई भेट्या होइन। परराष्ट्र मन्त्री भेटाउन सक्दैन भारतीय प्रधानमन्त्रीले? त्यो त कर्मचारी नै हो नि, हिजो अस्तिको त अहिलेको जयशङ्कर। त्यो कुनै ठुलो राजनीतिक ठुलो व्यस्त मान्छे हो होइन। नेपालको रले बनाउन थालेको परराष्ट्र नीति इन्दिरा गान्धीको पालादेखिको, फेरि यसको होइन, त्यो मनमोहन सिंहको पालामा पनि रले। तर मनमोहन सिंहले अलिकति आफ्नो पनि भनाइ चलाउँथ्यो होला। यहाँ कसले छ? भारतीय दूतावास यहाँ मुकुन्डो हो, रले पोलिसी बनाउँछ, त्यो रको मान्छे यहाँ जो हुन्छ उसको अनुसारले भारतीय राजदूतहरू हिँड्छन् नेपालमा। यो दयनीयता छ भारतीय छिमेकको परराष्ट्र नीतिको। अब हाम्रै प्रधानमन्त्री मन्त्री रहको निर्देशनमा हिँड्न थालिसकेपछि भारतीय दूतावास हिँड्नु त के ठुलो कुरो हो? त्यही त भन्दा नि, उनीहरू त कर्मचारी हुन्। त भारतको के छ भने छिमेक नीति बर्बाद हुने भयो। श्रीलङ्कासँग राम्रो थिएन, नेहरूको पालामा श्रीमाव बन्दर नायकसँग बडो राम्रो सम्बन्ध थियो। इन्दिरा गान्धीको पालादेखि बिगार्न सुरु गरिदिए। लालबहादुर शास्त्रीको समयको पनि टाइममा ठिकै थियो। उसले कसको जिम्मा दिए? आर्यन काउको। काउ भनेको मान्छे योग्य थियो, असल थियो, भारतको इन्ट्रेस्ट थिएन। तर मान्छे त गुप्तचरको थियो। त्यो होल जिम्मा कहाँ गयो? रले बनाउन थाले भारतको छिमेक नीति, पाकिस्तानको नीति, नेपालको नीति, बङ्गलादेशको नीति, श्रीलङ्काको नीति। अनि श्रीलङ्का कसको पुल्टामा फालिदिए? चाइनाले लियो। किन? तमिल विद्रोहलाई पाले। तमिल विद्रोहलाई त भारतले 27 वर्ष पछि, नेपालमा त माओवादी विद्रोहलाई जम्मा 10 वर्ष पाल्यो। तमिल विद्रोहलाई त 20, 22, 23, 27 वर्ष पालिदियो। अनि कहाँ गयो? नेपालको पनि यसै 10 वर्ष 17 वर्ष पालेको भए नेपालमै जान्थ्यो, चिनमै जान्थ्यो भन्न खोज्नु। चिनको नजिक हुन्थ्यो। अहिले पनि त त्यस्तै देखियो नि। अहिले नेकपाभित्रको चिनको राजदूतको सक्रियतालाई मान्छेहरूले अब के पनि भन्न थाल्यो भने नि कोइरालाज्यू, जस्तो नेपालमा नेपाल कम्युनिस्ट पार्टी नेकपा सबैभन्दा ठुलो दल, सत्तारूढ दल, राष्ट्रपति भएको, प्रधानमन्त्री भएको, जसलाई राष्ट्रपतिलाई राजदूतले गएर भेट्ने, प्रधानमन्त्रीलाई राजदूतले भेट्ने, त्यो पनि पार्टीको आन्तरिक झगडा मिलाइदिनलाई भनेपछि अब के के हुन्छ भनेदेखि नि, भारतको यत्रो वर्ष 25, 26, 27, 28, 30 वर्षदेखि त भारतीय राजदूतहरूले, भारतीय राजदूतावासले, भारतीय गुप्तचरले खेल्दैछ। बल्ल अहिले चिनले खेल्यो होइन। त्यस कारण म भर्तालाई आपत्तिजनक ठान्दिनँ। तर यो उत्तर कस्तो भने, हिजो काङ्ग्रेसले भ्रष्टाचार गरेको थियो अनि हामीले भ्रष्टाचार गरेको होइन। चीन जहिले पनि नेपालको स्वतन्त्रताको पक्षमा आजसम्म अर्गेर गरेको छैन। भारतको के छ? प्रभुत्ववादी छ। चीनको के छ भने उसको आफ्नो सुरक्षा हेर्छ। नेपालमा उसको सुरक्षालाई के त्यो टाँसिएको छ, भूमि त टाँसिएको छ नि। भारतको र चीनको दुइटैको भूमि टाँसिएको छैन। भारतलाई के खतरा छ नेपालको तर्फबाट सुरक्षामा? छैन। तर चीनलाई त कहिले दलाई लामाको मान्छे एजेन्टहरूलाई उचाल देख्छ, तिब्बत विभाजनको खतरा छ। तिब्बतको यहाँ अमेरिकाले भारत जम्मैले खेल्न खोजिरहेछन्। त्यो ऊ आफ्नो सुरक्षाको निम्ति नेपालको यसो किन हुन सकेन? जस्तै काङ्ग्रेसभित्र पनि वर्षौँदेखि झगडा छ नि त। काङ्ग्रेसभित्र झगडा हुँदा चीन किन सक्रिय हुँदैन? काङ्ग्रेस हुन्छ। खै देखिएन त राजदूतले किन भेट्छ?
जब तपाईँ चाहिँ नि यो नभएको सीमा विवाद छ भनेर कराउनुहुन्थ्यो सारा काङ्ग्रेसीहरू, अनि उसले त भन्ने भयो चिनले। अनि यसअघि पनि त्यो विवाद चिनसँगको सीमा विवाद नआउँदै पनि काङ्ग्रेसभित्र घर झगडा त भइरहेको हो नि। होइन होइन भर अहिले चाहिँ कहाँको बारेमा बोल्यो काङ्ग्रेसले? नाम्खाको बारेमा बोलिरहेको छ। त्यसै कारणले उसले पनि बोल्ने कर किन लायो भनेदेखि ए बाबा यो त बिपी कोइरालाको पालामा काङ्ग्रेसकै नेता हो नि, बिपी कोइराला अर्काको नेता हो, महेन्द्रको पालामा सेटल भएको। सीमा त रेखा कोरियो। भारतसँग त बरु 50, 60, 70 ठाउँमा विवाद छ, चिनसँग त कहाँ विवाद छ? छैन। कोहीले कोरिछ एक ठाउँमा उनीहरूले के खतरा देख्यो भने चाइनिजहरूले यो सीमा उखाडिदिएर सीमा यिनीहरूले खेल खेल्न खोजेको छन् भनेपछि उनीहरूले त्यसलाई घेराबन्दीमा राखिदिएको हो। केही छैन चिनतिर। अहिले पनि कोही पनि गयो हुन्छ, गइरहेका छन् नेपाली, होइन? किन त चिनलाई यो खिचापनमा उसको इन्ट्रेस्ट छैन, उसको व्यापार इन्ट्रेस्ट हो चिनको। भारतसँग व्यापार, नेपालसँगको व्यापार, नेपाल 3 करोडको देश हो। भने चिनको यो हस्तक्षेप भन्न मिल्दैन राजदूतको सक्रियतालाई, के भन्नु? होइन, त्यो एउटा छिमेकीले हरेक छिमेकीले के चाहन्छ भने उसको अनुकूल वातावरण रहोस्। तर हिजो प्रश्न भन्दा है, संविधान बन्दा होस् अथवा अरू बेलामा होस्, भारतीय राजदूत नेताहरूका घर घरमा पुगेको हामीलाई थाहा नै छ। त्यति बेला विरोध हुन्थ्यो, सडकमा आन्दोलन पनि हुन्थ्यो, भारतीय राजदूत यसरी हस्तक्षेप गर्न गए भनेर। आज चिनको राजदूत जाँदा किन कोही बोल्दैन? होइन, चिनको राजदूतले के काम गरिरहेछ भन्दाखेरि नेपालमा स्थायित्व रहोस्, जनताको मतको कदर होस्। जनताले कसलाई भोट देख्छ? नेकपालाई। सरकार कसको बनाएको छ? नेकपा। त्यसलाई कसले ढाल्न खोजिरहेछ? भारतले। प्रश्न छ। पश्चिमा भन्दा पनि भारत हो। पश्चिमाले त भारतकै जिम्मामा छोडिदिए। अहिले अमेरिका छैन यहाँ। अमेरिका कुन बेला एकचोटि आयो भनेदेखि ओसामा बिन लादेनको आक्रमणको भएको बेलामा अमेरिका अलिदिनलाई आयो है। तर भारतीयले यस्तो खेल खेले कि अमेरिका हट्यो। त्यसो भए नेकपाभित्रको यो झगडा छ नि, यो भारत र चिनको लडाइँ हो? होइन, भारत फुटाउन खोज्ने, चिन जुटाउन खोज्ने भनेर त्यो हो। भारत के भनेदेखि नि भारतलाई केपी ओलीसँग धेरै रिस उठ्यो। यो पनि म प्रश्न छु फेरि। उनलाई त केपी ओलीको मलाई धेरै मनपर्ने मान्छे होइन, यो पनि प्रश्न भन्नु तपाईँलाई है। उनीको आन्तरिक रूपले कुनै गतिलो काम गरेको हुनुहुन्न नि अहिले। भ्रष्टाचारको रोज चर्चा छ। कति दिन ठिक छ अरूले, विदेशीले। तपाईँलाई हार दिनलाई पनि त अलिकति तपाईँको आधार चाहियो नि, तपाईँको लोकप्रियता चाहियो नि। तपाईँ त्यहाँदेखि सारा कुरो विदेशको मात्रै भरोसा गरेर त कति दिन टिक्नुहुन्छ? त्यस कारण के छ, घरमा तपाईँले राम्रो काम गर्नु पर्यो, अनि घरका मान्छेहरूले तपाईँलाई साथ दिन्छन्। तपाईँले छिमेकीलाई खुसी पारिदिनु भयो, अर्कोलाई खुसी पारिदिनु भयो, त्यसले घरका मान्छे त खुसी हुँदैन। अनि घरै फुट्यो भनेदेखि के हुन्छ? एमाले फुट्नुको मतलब यो जति बिजोग हो कुनै एमालेलाई सम्हाल्न, नेकपा फुट्नु या नेकपामा यत्रो विभाजन आउनु, दलदल आउनु, त्यो किन आइरहेछ? छैन। तर तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो, नेकपा फुट्न खोजोस्, फुटोस्, माथिका नेताहरू फुटुन्, कार्यकर्ता मान्दैनन् भनेर तपाईँ अघि। त्यो त मान्दैनन्, कार्यकर्ता त मान्दैनन्। तर कतिपय के भन्छन् भने यी दुईटा पार्टी मिलेकै छन्, मिले भए पो फुट्छन् त, दुईटा छन् भनेर भन्छन् मान्छेले। अनि यो व्यक्तिगत स्वार्थ, नेताहरूको व्यक्तिगत स्वार्थले फुटाउन खोजिरहेछ। त्यसमा प्रश्न छु। फेरि फुट एकतर्फा हुँदैन। जहिले पनि तपाईँ याद गर्नुहोस्, फुट दुईतर्फा हुन्छ। एकजनाले फोड्न सक्दैन, एकजनाले फोड्छ त चोइटिन्छ। जब दुईतर्फ, किन उसले दुईतर्फको खेल्छ। ओलीले यो कुरो बुझ्नु के जरुरी छ भनेदेखि कि भारत मलाई एकचोटि अपदस्थ गर्न चाहन्छ। साम दाम दण्ड भेद ओलीलाई नै बेकुफ बनाएर गर्छ। फेरि हेर्नुहोस्, जस्तो ज्ञानेनलाई बेकुफ बनाएर मुनार्की उडाइदियो, सुशील कोइरालालाई बेकुफ बनाएर सुशील कोइरालालाई उडाइदियो। त्यस्तै किसिम अब उसको दाउ के छ भने ओलीलाई बेकुफ बनाएर अनि ओलीलाई चट पारिदिने। त्यो सम्भावना कति छ? अब ओलीको माथि निर्भर गर्छ। ओलीले यो कुरो बुझे भनेदेखि इज्जतको साथमा रहन्छन् उनी, हटे पनि नहटे पनि इज्जतको साथमा रहन्छन्। तर ओलीले आन्तरिक सुधार गर्नुपर्छ, आफ्नो पार्टीमा सुधार गर्न सक्नुपर्छ, देशको जनतालाई हित गर्न सक्नुपर्छ, देशको जनतालाई देन दिन सक्नुपर्छ। त्यो सम्भावना देख्नुहुन्छ ओलीमा? अब अहिले 2-2.5 वर्षमा त ओलीले त्यो छाँट देखाउनु भएन। खालि एउटा यो नक्सामा साथ दिनुभयो।
जनताको। तर त्यही नक्सा पनि भारतका गुप्तचर प्रमुख आउनुभन्दा केही दिन अगाडि किताबमा छापिएको किताब समेत वितरणमा रोक लाउनु भयो भनेर भन्छ। हेर्नुहोस्, यो ओलीले यो यस्तो काम गर्ने भने ओली अवश्य डुब्नुहुन्छ र कसरी डुब्नु ज्ञानेन्द्र भन्दा नराम्ररी डुब्नुहुन्छ। अब नि अघि अलिकति हाउएनसीको कुरा गऱ्यो, चिनिया राजदूतको त्यो सक्रियताको बारेमा तपाईँले भनिहाल्नुभयो। यहाँ कस्तो कुरा हुन थाल्यो बजारमा, राजनीतिक बजारमा पनि हाउएनसीको सक्रियताको त भन्नुभयो, राष्ट्रपति नेपालको कि नेकपा एमालेको कि नेकपाको भन्ने प्रश्न उठ्न थाल्यो। जब जब नेकपामा झगडा पर्छ तब तब राष्ट्रपतिको सक्रियता होइन, यो म एकदम स्वाभाविक लिन्छु। किन स्वाभाविक लिन्छु भने राष्ट्रपतिको पृष्ठभूमि के हो? उहाँले पार्टी छोडेर आए होइन, पार्टी छोड्नु पऱ्यो एकछिनको चाहिँ। भारतमा जति राष्ट्रपतिहरू हुन्छन्, जुन पार्टीको पृष्ठभूमि हुन्छ त्यसलाई फेभर गर्दैनन्, गर्छन्। तपाईँको चाहिँ नि अमेरिकाकै डोनाल्ड ट्रम्पले राष्ट्रपति भए भनेर चाहिँ नि आफ्नो पार्टीलाई नफेभर गर्छ, उसले आफूलाई फेभर गर्छ, आफ्नो पार्टीलाई फेभर गर्छ। त्यो स्वाभाविक प्रक्रिया हो। राष्ट्रपतिको यहाँनिर स्वतन्त्र भूमिका हुन्छ, अहिले पनि स्वतन्त्र भूमिका अलिकति हुन्छ। किन राष्ट्रपतिको पदीय मर्यादा नै बिर्सिनु हो भनेर काङ्ग्रेसले बोल्न थाल्यो। होइन, पदीय मर्यादा भनेको नेपालमा कुन रामवरण यादवले टेलिफोनको भरमा रुकमान कटवाललाई भारतीय राष्ट्रपतिको उसमा होइन, त्यो पदीय मर्यादा त नेपालमा कुनै नेताले राखेन। बिपी कोइरालालाई छोडिदिनुहोस्, मदन भण्डारी छोडिदिनुहोस्, अरू कुन नेताले पदीय मर्यादा राखे? गिरिजाप्रसादले राख्नुभयो कि छैन? होइन, कसैले राखेन। तर के समेत भन्न थाले भने नि नेकपाको अध्यक्ष द्वय केपी ओली र प्रचण्डले भन्थे, तर उनीहरू त उपाध्यक्ष रहेछन्, खासमा अध्यक्ष त चिनिया राजदूत र राष्ट्रपति भण्डारी रहेछन् भनेर भन्न थालियो के? यसो छ, स्वाभाविक रूपले के छ भनेदेखि चिनको प्रभुत्व संसारमै बढेको छ अहिले। अमेरिकाको टक्करमा आयो चिन है। यो फेरि नेपालको मात्रै होइन कुरो, छोडिदिनुहोस् न। आज तपाईँको आरसिइपी रिजनल कम्प्रिहेन्सिभ इकोनोमिक पार्टनरसिपमा चाहिँ को छ? दक्षिण कोरिया छ, जापान छ, अस्ट्रेलिया छ, न्युजिल्यान्ड छ, छैन? छ। भारत छैन, अमेरिका छैन, दुईवटा छैन। त्यो प्रष्ट रूपले देखिएको छ। त्यस कारण बुझ्नुपर्ने के छ भने नेपालमा अस्ति एकछिनको सुन्नुहोस् न, खम्पा अपरेसन हुन्जेल कसको प्रभाव थियो यहाँ नेपालमा? अमेरिकाको होइन? कसरी थियो? त्यत्रो 7 समुद्र पारीको अमेरिका नेपालमा खम्पाहरूको निम्ति क्याम्प बनाएर हतियार उतारेर राजा रजौटा सातालाई साथ लिएर काम गर्दैथ्यो। त्यो पनि त हुँदो रहेछ नि ताकत त हामीहरूको देश के छ? 3 करोडको देश हो। एक दोस्रो कुरो हामीहरूको नेताहरू दरिद्र मानसिकताका छन्। 2 त्यस कारणले त खेल्छ जुनसुकैले खेल्छ। यहाँ मौका पायो भने अमेरिकाले खेलेको छ। 10 पञ्चायतकाल पनि अमेरिकाले खेलेन, खेल्यो। यो भूमि सुधार जुन नेपालमा भयो, उनीहरूलाई महेन्द्र बहुत प्यारो थियो। किन? महेन्द्रले अखाडा बनाउनु दिएको थियो। त्यो कुरो कुनै राष्ट्रवादीले भन्दैन कि महेन्द्रले मुस्ताङमा किन अखाडा बनाउनु दियो भन्छ कुनै राजावादीले भन्दैनन्। तर फ्याक्ट तथ्य के हो? मुस्ताङमा अखाडा थिएन, चिन विरोधी अखाडा थियो। कसले पर्मिसन दिएर भयो? बिपी कोइरालालाई भन्छन् त त्यो त। अनि मातृका प्रसाद कोइरालालाई आरोप लाउँछ। होइन, मातृका प्रसादलाई त भारत परस यताउति भनेर आरोप लगाउँछन्। त्यो बनाउनु त यो मुस्ताङ त थिएन नि, अरू त थिएन। बिपी कोइरालाको पालामा पनि थियो। बिपी कोइराला त त्यो मान्छे हो जसले बोर्डर एग्रिमेन्ट गर्नु हो, प्रोटोकल। र महेन्द्रले पनि सुरुमा बोर्डर प्रोटोकल गर्यो। पछिबाट अमेरिकनहरूले के गरे? महेन्द्रलाई भने कि तेरो बिपी कोइरालालाई उखाड्न तँलाई साथ दिन्छौँ। प्रष्ट छ म यो कुरोमा। महेन्द्रलाई अमेरिकन आइसेनहावर त्यो बेलाको राष्ट्रपति थिए, राष्ट्रपतिसँग कुराकानी भयो। महेन्द्रलाई महत्त्वाकांक्षा थियो। बिपीलाई अपदस्थ गरे अमेरिकाको सल्लाहमा हो 100%। अमेरिका, ब्रिटेन, भारतको सल्लाह त थिएन, तर भारतले पनि होस् भनेर। तर अमेरिकाले किन रुचान्न थियो त बिपीलाई? मुस्ताङमा खम्पा अखाडा बनाउनुहुन्छ अनि बिपी कोइराला खम्पालाई सहयोग गरे भनेर भन्छन् अहिलेका बुद्धिजीवी। कसले भन्छ? टारबाट हतियार मुस्ताङसम्म पुर्याउनमा बिपीकै सहयोग थियो अमेरिका। कसरी थियो भन्नेहरू छन्। बिपी कोइरालाले त बोर्डर एग्रिमेन्ट गरेको होइन। महेन्द्रले पनि सुरुमा बोर्डर एग्रिमेन्ट गरेको। तर महेन्द्रलाई के थियो भनेदेखि, महेन्द्रलाई अमेरिकनहरूलाई के थियो भने महेन्द्रले को गर्न खोज्दैछ भन्ने कुरो त ज्ञात थियो। र अमेरिकनहरूले के गरे भनेदेखि त्यसलाई उचाले, हेर त हामीलाई यो क्याम्प बनाउनु दे, हामी तेरो आजन्म तँलाई साथ दिन्छौँ।
भूमि सुधार नेपालको कसले गराएको हो? ग्यालब्रेचको किताब पढ्नुहोस् न। ग्यालब्रेचले के भन्छ? नेपालको मन्त्रीहरू मानिरहेको थिएनन्, मतलब तुलसीगिरी मानि। अनि हामीहरूले पनि हेर पहिले ठुला सामन्तबाट सुरु गरेर अनि साना सामन्तहरूले ग्यालब्रेचको चाहिँ नि एम्बेसडर्स जर्नलमा छ कि भूमि सुधारको असली आयोजक त अमेरिकन रहेछन्। किन? उनीहरूलाई महेन्द्रलाई टिकाउनु थियो नेपालमा। महेन्द्रले भूमि सुधार ल्यायो भनेर यहाँ भन्छन् नि अहिले पनि। त्यो पनि ल्यायो, अमेरिकन सल्लाहले होस् जसले ल्याउनु त ल्यायो नि। डिजाइनर अमेरिका भनेर भन्नुभयो तपाईँले। त्यो त तपाईँ ग्यालब्रेचले भन्छ, मैले भनेको होइन। तपाईँ अहिले पनि ग्यालब्रेचको एम्बेसडर्स जर्नल भन्ने कुरो यहाँ काठमाडौँमा धेरै लाइब्रेरी ठिक छ। हामी अलिकति डाइभर्ट भयौँ, अब अलिकति नेकपामै फेरि फर्क्यौँ। जस्तो नेकपाभित्र झगडा जुन उत्कर्षमा पुग्यो, हुन त 2075 साल जेठ 3 गते एकीकरण भयो, दुईवटा पार्टी र नेकपा बन्यो। त्यस यता यिनीहरूको बिचको झगडा तलमाथि हुँदै आइरहेको छ। ग्राफ कहिले माथि पुग्छ, कहिले अब मिले जस्तो देखिन्छु। तर पछिल्लो समयमा अघि हामीले गोयलको कुरा गऱ्यौँ, जब सामन्त गोयलको नेपाल भ्रमण भयो, केपी ओलीले बालुवाटारमा घन्टौँ गोयलसँग कुरा गरे। त्यसपछि नेकपाभित्रको झगडा उत्कर्षमा पुग्दा पुग्दा पत्रयुद्धसम्म आएर अब चाहिँ कहाँ पुग्ने अझ बाँकी छ। के गोयलकै कारण यो झगडा उत्कर्षमा पुगेको थियो? गोयलको भ्रमणको कारण? यहाँ रहको धेरै पकड छ नेपालमा। केपी ओलीको इर्दगिर्दमा पनि त्यो प्लान्टेड मान्छे हुन्छन्, अरूको नेताको इर्दगिर्दमा पनि हुन्छन्। त्यो रहको साधारण खेल हो। तपाईँलाई कसैको बुद्धि भुट्नु छ, कसैलाई बेकुफ बनाउनु छ भने के छ? ज्ञानेनलाई उचालिदिएन भारतले। ज्ञानेन त एकताका त खुब आसाम तसाम कहाँ कामाख्या दर्शन के भनेर गयो। भित्री कुरो के हुन्थ्यो? भारतले भन्छ त प्रत्यक्ष शासन। उद्देश्य के छ? ज्ञानेनलाई हटाउनु छ। यो राजतन्त्र जहिले पनि घटाउनु, उचाल्ने अनि पछार्दिने। अब केपी ओलीलाई पनि त्यही गर्छ, उचाल्ने र पछार्ने। उचाल्ने र पछार्ने। यो सिम्पल गेम जसले बुझ्दैन नेपालको, त्यो बेकुफ बन्छ। गिरिजाप्रसादलाई राष्ट्रपति भनेर चाहिँ प्रचण्डले प्रस्तावित गरे होइन पहिले। अनि त्यही प्रचण्डलाई पछि रावले के भन्यो? गिरिजाप्रसाद हुँदैन। अनि गिरिजाप्रसाद चाहिँ नमान्लान्, फेरि उठिदिएन। माधव नेपाललाई भनेर फेरि माधव नेपाललाई भने यो सब नेपाल प्रचण्ड हुन् ऊ हुन्, यो सब खेलाएका मान्छेहरू छन् नेपालमा अहिलेसम्म। विचाराहरूको बिजोग हो। किन बुद्धिहीन मान्छेहरूलाई खेलाउन बडा सजिलो हुन्छ। यो मानसिक रूपले इम्फिबिल्ड भन्छन् नि, हल्लिरहेको बुद्धिवाला मान्छेहरूलाई। प्रचण्ड हुन्, बाबुराम हुन्। अब केपी ओली त अलिअलि स्ट्रङ बुद्धि भएका थिए, तर अहिले लाग्छ सामन्त कुमार गोयल र एन्ड कम्पनी उनको इर्दगिर्द पनि होला त्योले उनलाई पनि बेकुफ बनाउने र बेकुफ बनाएर फालिदिने। इज्जतको साथमा फाल्ने होइन कि बेकुफ बिपी कोइरालाको त फालिँदाखेरि पनि इज्जतको छ नि, छैन? फालिन् त बिपी कोइराला पनि मानिले फालिदियो, थुन्यो। इज्जत त छ नेपाली जनता 50औं वर्षपछि पनि। त एपी पत्रु बनाएर अनि केपी ओलीलाई फालिदिन्छ। त्यो पत्रु चाहिँ बनाउनु किन पर्यो? फाल्नु त ल फाल्नु नै छ, पत्रु बनाउनु चाहिँ किन पर्यो? पत्रु नमानिकन कसरी फाल्नुहुन्छ तपाईँ? भारत विरोधी हो भनेर तपाईँ फाल्न सक्नुहुन्छ नेपालमा? नेपाली जनताले साथ दिन्छ? दिँदैन। केपी ओलीले पनि भारतको दलाल भयो भन्ने पारेपछि अनि फालिदिन्छ। अब नि सामन्त गोयल केपीलाई पत्रु बनाउने जग बसाउन आएको थियो नेपालमा? अवश्य। मेरो चाहिँ धारणा हुन्छ, गलत होस्। त्यो कसरी सुरु हुन्छ? अब जस्तो अब नेकपाभित्र झगडा भयो, तुरन्तै के देख्नुहुन्छ? यत्रो चरम उत्कर्षमा कहाँ पुगेको छ त? पहिले पनि त केपी ओलीको भ्रष्टाचारको चार त थियो नि, वाइट बडीको कारण थियो। अरू चाहिँ प्रचण्डले उफारेका थिएनन्, अरू नेताहरूले पनि उफारेका थिएनन्। हुनलाई त मान्छेहरू पीडित थिए, यो होइन। किन एकलौटी केपी ओलीले भागभन्डा आफै नि अरूलाई छ्यासक छुसुक दिने, केही पनि नदिने। मन्त्री पनि यो सबै आफ्नो राख्ने, मुख्यमन्त्री पनि आफ्नो बनाउने, सबै त्यो अरू अब बहुनायकवाद त छ। अनि प्रचण्डले के सोधे? हुँदा उहाँले के गर्नु? त्यो कर्णालीको पनि झन्डैले उल्टाउनु हो। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि केपी ओली पनि गतिलो मान्छे, धेरै गतिलो, धेरै राजनेता हो भन्ने कुरो म मान्दिनँ। तर त्यसो हो भने अघि तपाईँले भन्नुभएको थियो, तर के छ भने अहिले केपी ओलीलाई एकचोटि भारतले किन बेकुफ बनाउनु पर्छ भनेदेखि, बेकुफ बनाउने कोसिस गर्छ भने नक्सा जारी गरिदिनु केपी ओलीले। सबभन्दा ठुलो अपराध ज्ञानेनले जसरी एउटा अपराध के गर्यो भनेदेखि चीनलाई घुसाइदियो सार्कमा।
केपी ओलीको ठुलो अपराध के भयो, प्रधानमन्त्री रहँदा नक्सा पास गरिदिए। एकचोटि केपी ओलीलाई झार्ने कोसिस गर्छ भारतले। ठिक छ। र त्यसको निम्ति केपी ओलीलाई पहिले बेकुफ बनाउनुपर्छ। त्यो कुरो मेरो हुनसक्यो, मेरो यो तर सोचाइ गलत छ। मैले बुझ्ने एउटा कुरा, केपी ओलीलाई भारतले बेकुफ बनाएर सत्ताबाट झार्न खोज्दैछ, झार्छ। तर केपी ओलीलाई भारतले भेटेर चाहिँ नि नेकपाभित्र झगडा भएको छ नि, भारतको गोयलले भेटेपछि भएको छ नि, अनि तिनै के न झगडा त पहिलेदेखि नै थियो, उत्कर्षमा अहिले। अनि तिनै केपी ओलीलाई फेरि चाइनाले बचाउन खोजिरहेछ, भारतले भेटिरहेछ, के हो त यस्तो? चाइनाले बचाउने किन कोसिस गर्छ भनेदेखि नि चाइनाको सहारा को छ? काङ्ग्रेस छ छैन? काङ्ग्रेसहरू त बेकुफ छन्। उनीहरूले यो नभएको सीमा विवाद छ भने विमलन निधि को उफ्रिए। अनि उनीहरूले के सोचे, भारतले हामीलाई पेल्छ नि, आनन्दले हामीलाई साथ दिन्छ भनेर। यिनीहरूको भोलि पनि नेपाली जनताले विश्वास लिन सक्दैनन् यही तालले, काङ्ग्रेसले। यो यसपालिको चुनाव त गयो यिनीहरूको, फेरि पनि जान्छ। यो एउटै मान्छे छ काङ्ग्रेसमा अहिले अलिअलि बोल्ने, गगन थापा। गगन थापा चाहिँ को छ, को बोलिरहेछ आज? उही एउटा अस्ति रामकुमार शर्मा भन्नेले को टेलिभिजनमा मैले अन्तर्वार्ताले चाहिँ मरेको प्रतिपक्ष छ नेपालको, जिउँदो छैन यो प्रतिपक्ष। एउटा गगन थापा अलिअलि जिउँदो छ, देखिन्छ। सबैदेखि चाहिँ उही राग गाउने छन् या जब्बेको। अनि चीन यहाँ एउटा उसको चाहिने, उसको एउटा असल मित्र चाहन्छ जो भरपर्दो होस्। किनभनेदेखि होइन, चीनले तपाईँ एउटा कुरो सुन्नु, भारतको र चीनको म फरक के देख्छु भन्ने, भारतले आफ्नो मान्छे लाद्न कोसिस गर्छ, सक्दैन, बदला लिन्छ। अनि केपी ओलीलाई कुनै बेला त केपी ओलीलाई त खुब मद्दत गरेको नि भारतले। केपी ओलीले सीमा टनकपुर गर्दा, तपाईँको महाकाली गर्दाखेरि त केपी ओली महाकाली सन्धि त केपी ओली हो है। त्यसपछि के भयो, चाइनिजले पनि देखे त बिकाउ माल नै हुने यिनीहरू नेपालीहरू त, म भारतभन्दा बढ्ता दाम दिन्छु, किन्छु। हो, यस्ता बिकाउ मालहरूप्रति किन भर पर्यो त चीन? थाहा छ नि उसले त हो न, अब मान्छे त्योभन्दा गतिलो खोइ देखेन नि त। फटाहरूमा सबैभन्दा कम फटा खोज्यो। होइन, फटाएर सबैभन्दा फटायो भने कुन फटाहरूलाई म किन्न सक्छु, त्यसलाई उसले किनिदियो। चीनले पनि किन्यो। कुनै मलाई यो इज्जतदार मान्छे हुन् यिनीहरू चाहिँ नि एकदम सिद्धान्तवादी हुन् भन्ने कुरा मलाई कुनै विश्वास छैन। अब ठिक छ, नेकपाको झगडा गोयलको भ्रमण पछाडि बढ्दै गएर पत्र युद्धमा पुग्यो। एउटा कम्युनिस्ट पार्टीको झगडा बुर्जुवा पार्टीको जसरी होइन, बुर्जुवा पार्टीको भन्दा पनि रद्दी छ। बुर्जुवा पार्टीले पनि एकअर्कालाई चाहिँ इज्जत गर्छ नि। रामचन्द्र पौडेललाई त महाजाली भनेर त शेरबहादुरले भनेको छैन नि। रामचन्द्रले त तपाईँ त केपी भन्दा ठिक हुनुहुँदो रहेछ, कम्तीमा बैठक त राखिदिनु भनेर प्रशंसा गरेका छन् शेरबहादुरको बुर्जुवा पार्टी। त्यही त भने नि। तर यता एउटाले अर्कोलाई जाली, महाजाली, यस्ता शब्द प्रयोग भइसकेपछि अनि कम्युनिस्टको चरित्र छ त? अब कम्युनिस्टको चरित्र त 20औं वर्ष अगाडिदेखि छोडे। मदन भण्डारी अन्तिम, मदन भण्डारी डेमोक्रेट हुन्, फेरि कम्युनिस्ट होइनन् मदन भण्डारी। मदन भण्डारीले बुझे जनताको बहुदलीय जनवाद। र मैले तपाईँलाई अर्को कुरो स्मरण गराउँ, 9 पार्टी महाधिवेशन चल्दै मैले जनआस्थामा लेखेको छु। लेखको शीर्षक के छ? मदन भण्डारीलाई फेरि मार्ने कामरेड। 9औं पार्टी महाधिवेशनदेखि नै पतन सुरु भएको छ। तर मदन भण्डारीको असल मित्र, मदन भण्डारीको चाहिँ अनुयायी भनेर भने केपी ओलीकै होइन, यहाँ त यस्ता हनुमानहरू चाहिँ नि मौका परे रामको पिठोमा चुडा भएको नि हनुमानहरू छन्। अनि लक्ष्मण कस्ता छन्? रामचन्द्रलाई छिर्की लगाएर लडाइदिएर सीताको अपहरण गर्ने खालका लक्ष्मण छन्। यो नेपालको राजनीति हो, देखिएको कुरो। भनेपछि अब मदन भण्डारीको विरोध थाम्ने पनि कोही छैनन्, कम्युनिस्ट चरित्र बोकेका। मदन भण्डारीको विरोध त 9 पार्टी महाधिवेशन विसर्जित गरिसके। कसरी भनेदेखि नि, जुन बेला तपाईँले जब छोड्नुभयो, प्रतिस्पर्धात्मक निर्वाचन छोड्नुभयो, अहिलेको प्रतिस्पर्धात्मक निर्वाचन छैन। 40% तपाईँको खल्तीका मान्छेहरू छन्, सुटकेसका नोट दिने मान्छेहरू छन्। अनि त्यो संसदीय प्रजातन्त्र हो? भारतको भन्दा कहाँको खत्तम यहाँको अवस्था छ। अमेरिका ब्रिटेनको त कुरै छोडिदिनुहोस् होइन। भारतमा त कमसेकम लोकसभा पूर्ण रूपले निर्वाचित छ, नेपालमा पूर्ण रूपले निर्वाचित एउटा सदन देखाइदिनुहोस् त मलाई। अनि त्यसलाई प्रजातन्त्र भन्छन्।
नेताका चेलाहरू, नेताका प्रशंसकहरू, उनीहरूले भन्ला म किन भन्ने? तर यो पत्रयुद्ध छ नि, पत्रयुद्ध सार्वजनिक होइन, पत्रयुद्ध पनि मलाई आजकल किन रमाइलो लाग्यो भने मौखिक युद्धभन्दा पत्रयुद्ध राम्रो, रेकर्ड त रह्यो। कसले के भनिदियो रहेछ भन्ने जनताले त थाहा पायो नि, छैन? हिजो त उसले मलाई महाजाली भन्यो, उसले मलाई महागाली गर्यो, यही मात्रै थियो। अहिले त कमसेकम अब केपी ओलीले पनि उत्तर दिनुहुन्छ, 10 दिन लगाएर दिनुहोस्, जति दिन केपी ओलीको पनि उत्तर जनताले त पढ्न पाउँछ, लिखितमा आउँछ। ए बाबा, लिखितमा आउनु त धेरै राम्रो कुरो हो। जस्तो जाली र महाजाली भन्ने स्तरमा अध्यक्ष द्वय नै उत्रिँदाखेरि अब तल्लो तहका कार्यकर्ताले के पाठ सिक्लान्? तल्लो कार्यकर्ताको त वाक्क भएका छन्, दिक्क भएका छन्। फेसबुकहरूमा कार्यकर्ताहरूले पनि लेख्छन् नि, कुनै नेताको आदर्श, कुनै नेतालाई श्रद्धा, कुनै नेतालाई भक्ति। बिपी कोइराला त 50 वर्षपछि पनि काङ्ग्रेसीहरूले नाम त जप्दैछन्। मनमोहन अधिकारीलाई इमान्दार आज पनि भन्दैछन् मान्छेहरू। हुँदा त मनमोहन अधिकारी 9 महिना प्रधानमन्त्री हुनुभयो। कृष्णप्रसाद भट्टराईलाई इमान्दार त भन्दैछन्, उनलाई त कुनै ठुलो काम गर्नु उहाँले पनि सक्नुभएको होइन। गणेश मानलाई पनि यो त्यागी हो भनेर त भन्दैछन् नि। मदन भण्डारीलाई एउटा मान्छन् मान्छेले आज, किनकि बहुदलीय जनवाद ल्याउनुभयो, प्रजातन्त्रको समयलाई बुझ्नुभयो, सिद्धान्त ल्याउनुभयो। त्यसपछि को छ? कोही छैन, कोही देखिएन। तर जस्तो पत्रयुद्धपछि तपाईँले त्यो राम्रो मान्नु भएको छ, ठिक छ। मलाई पत्रयुद्ध किन राम्रो लाग्ने? मौखिक युद्धभन्दा पत्रयुद्ध धेरै गतिलो कुरो हो। सप्रमाण छ, सप्रमाण छ, जनताले बुझिरहेछ। केपी ओलीले यसो लेखेछन् है, नत्र केपी ओलीले प्रचण्डले मलाई यसो भने मैले यसो भने भन्ने त्यो त विश्वासिलो थिएन। थिएन। अब प्रचण्डले आरोप लगाएको छन् नि, केपी ओलीमा कम्युनिस्ट चरित्र नै भएन, भ्रष्टाचार। प्रचण्डमा कुन कम्युनिस्ट चरित्र छ? छोडिदिनुहोस् न, त्यो कुरामा फेरि चरित्रको कसको बढ्ता चरित्र कम्युनिस्ट भन्ने कुरामा छैन। प्रचण्डले केपी ओलीभन्दा धेरै गल्ती कामहरू गरेको हो, यो कुरामा प्रश्न छु। 10 वर्ष तपाईँ भारतमा बसेर के भारत सरकारले त्यो माओवादी, चीनप्रस्त माओवादीलाई नेपालमा शासन सत्तामा ल्याउँछ? यस्तो बेकुफ सोचाइ, यस्तो गलत सोचाइ सोच्ने मान्छे पनि नेपालमा नेता भयो, महान नेता छ। अब नेकपाकै नेता हुनुहुन्छ, तपाईँहरूकै नेता हुनुहुन्छ, त के भन्नुहुन्छ प्रचण्डलाई? इमान्दार कार्यकर्ताहरूको मुख हेर्छु, त्यही भन्छु म। भोलि विश्वास छ यिनीहरू विस्थापित हुन्छन्। तपाईँ प्रचण्डलाई नेता मान्न सक्नुहुन्छ? त्यति परिचय म केपी ओलीलाई पनि असल नेता मान्दिनँ, प्रचण्डलाई पनि असल नेता मान्दिनँ, मेरो उत्तर छ है। तर मान्नेहरू छन्। अब असल नेता कुनै बेला निस्केला भन्ने आशा, एउटा आशा त पेन्डोराको बक्समा आशा छ, त्यति हो। अब नि अब त्यो आरोप प्रत्यारोप चल्यो, प्रचण्डले त्यो प्रस्ताव राखिसकेपछि, सचिवालय बैठकमा राखिसकेपछि केपी ओली निकट मानिने, अन्त केपी ओलीका योद्धा भनेर भनिएको छ है, ईश्वर पोखरेल, गोकुल बास्कोटा होइन, अनि त्यसपछि आएर महेश बस्नेत, यी मान्छेहरूको प्रचण्डप्रतिको जुन शङ्कर पोखरेल होइन, प्रचण्डप्रतिको जुन धारणा सार्वजनिक भयो नि, प्रचण्डले त्यो प्रस्ताव फिर्ता नलिउन्जेलसम्म बैठक बस्दैन, केपी ओली सहभागी नै हुन्नन् भनेर। सहभागी त भयो नि केपी ओली। म आउँदैछु। त्यत्रो दोहोरी जुहारी चल्यो, केपी ओली अचानक सहभागी भइदिनुको अर्थ के छ? पछाडि के छ? न प्रचण्डले किन यसो छ नि, प्रचण्ड अहिले केपी ओलीको जुन विश्वासी मान्छेहरू थिए, त्यसमध्ये जो सही सोच लेख्ने, जो पार्टी नफुटोस् भन्ने चाहने, जस्तो सायद अहिले विष्णु पौडेललाई पनि हामी बेनिफिट अफ डाउट दिउँ है। यतातिर घनश्याम भूषाललाई पनि, किन एउटा ठुलो पङ्क्ति छ जुन पार्टी नफुटोस् भन्ने चाहन्छ। तल बिचराहरू असहाय छन्, किन कोही नेताले साथ दिइरहेको छैन त्यो कार्यकर्ताहरूलाई। फुटोस् भन्ने पनि छन् त्यहाँ, फुटोस् भन्ने यो दोस्रो तेस्रो तहमा छन्। जस्तो ईश्वर पोखरेलको अभिव्यक्ति, उत्तराधिकारी हुँ भन्छ कोही, उहाँ फुटोस् भन्ने चाहना राख्नुहुन्छ हो। गोकुल बास्कोटा त अवश्य ऊ फुटोस् नभनेको उसको महत्त्व के छ? गोकुल बास्कोटाको केही महत्त्व छ? उहाँले त फुटिसक्यो नै भनिदिनु भयो। फुटिसक्यो नै, प्रचण्डलाई राजद्रोहको मुद्दा लाउनुपर्छ भनेर बोल्नु। यस्तो मैले पनि पढेको थियो, यस्तो बेकुफीपूर्ण कुरोहरू गरेर प्रचण्डलाई फेरि उहाँले केही गर्न सक्नुहुन्न। त्यो त ब्यालेन्समा हो। त्यस कारण केही मान्छेहरू त फुटेपछि हाम्रो आफू मरेपछि डुमै राजा भन्थ्यो एउटा भन्ने उखान छ, या चाहिँ आगो लगायो भने खरानीको व्यापार गर्नेहरू पनि छन्, केही छन्, होलान्। नेकपा भित्रै रहेछन् त, नेकपा भित्रै छन्, अरू कहाँ छन् त? एक त प्रष्ट कुरो म कोही चाहन्छु नि, इन्डिया भारतको उपचार एजेन्सीहरू यो पार्टी फुटोस् भन्ने चाहन्छु, यो मेरो स्पष्ट धारणा हो।
र केपी ओलीलाई एकचोटि बेइज्जती गर्न पनि चाहन्छन्। यो पनि मेरो फेरि केपी ओलीप्रति मेरो कुनै सहानुभूति छैन, केपी ओली कुनै गतिलो काम गरेको हुन्न, तर केपी ओलीलाई बेकुफ बनाउनको उनीहरूले कोसिस गर्दैछन् र बन्छन्। केपी ओली जस्तो यी रामचेलुवाहरू छ नि केपी ओलीका, तिनीहरूले एउटा धसाइदिन्छन् केपी ओलीलाई, अनि त्यसको बाद के हुन्छ दुधको माखा जस्तो फालिदिन्छ केपी ओलीलाई फाल्छ। तर तपाईँले अघि भन्नुभयो नि त्यो भित्रका राम्रा मान्छे जस्तै नाम लिनुभयो विष्णु पौडेल, घनश्याम भुषाल इत्यादिको नाम लिनुभयो नि तपाईँले। कतिपयले के भन्छन् भने केपी ओलीलाई चाइनाले प्रेसर दिएर केपी ओली बैठकमा सहभागी भएका हुन्, राष्ट्रपतिले प्रेसर दिएर सहभागी हो। राष्ट्रपति पनि अहिलेसम्मको राष्ट्रपतिको रोल जस्तो अखबार मैले पढेँ त्यो ठिक छ। पहिलेको के रोल थियो म भन्न सक्दिनँ है, उहाँ पनि केपी ओलीकै गुटमा रहनुभयो सधैँ। अहिले चाहिँ कमसेकम भने केपी ओलीले जे भन्छ त्यही त मान्नु भएन छ नि। केपी ओलीको कस्तो आत्मघाती कदम हेर्नुहोस् त। कुन केपी ओलीले के भन्नुभएको आजको अखबारमा, त्यो भनिदिनु न तपाईँको मुखबाट सुन्नु। आजको अखबारमा के छ भनेदेखि केपी ओलीले यो संसद भङ्ग गर्ने म सोच्छु भनेर, यस्तो आत्मघाती सोच हुन्छ। ज्ञानेनले त्यो आत्मघाती सोच गर्दाखेरि के भयो, ज्ञानेनको पतन भयो, राजतन्त्र 248 वर्षको राजतन्त्र गयो। केपी ओलीले बेपत्ता कहाँ खोलामा बग्नुहुन्छ, कहाँ खोलामा बग्नुहुन्छ संसद भङ्ग गरेपछि। अझै पनि त्यही मुडमा हुनुहुन्छ भन्छन्। गरी हेर्नुहोस्, विद्या भण्डारीले साथ दिनुहुने उहाँ पनि बुढ्नुहुन्छ, साथ दिनु भएन भनेदेखि उहाँको इज्जत जोगिन्छ, त्यति हो। तर प्रधानमन्त्रीले सिफारिस गरिसकेपछि त राष्ट्रपतिले के गर्न सक्नु छैन। राष्ट्रपतिलाई म्याद छ र यति बेलामा स्वीकृति गर्नुपर्छ भनेर छैन। संविधानको, नेपालको संविधानले प्रधानमन्त्रीको सुझाव यति दिनभित्र मानिसक्नुहुन्छ, 15 दिनभित्रमा आर्थिक विधेयक रोक्न पाइँदैन नि अप्पर हाउसले, त्यसै किसिमले कुनै छ। उहाँले यस विषयमा म सोच्दैछु पनि भन्न पाउनुहुन्छ, यस विषयमा म कहिले सही छाप गर्ने हो उहाँले यो भन्नु हुँदैन तर मुखले कि मैले मानिनँ भनेर, त्यति हो। तर एउटा हाइपोथेटिकल किनभनेदेखि नि यस्तो घटना कैयौँ भएका छन्। रामवरण यादवलाई प्रधानमन्त्रीले भनेको होइन, रुकमान खड्कालको सट्टामा कुलबहादुर खड्कालाई। हुन त कुलबहादुर खड्कालाई रिकमेन्ड गर्ने पनि उहाँलाई त्यो चीन भ्रमण, त्यो रको ट्र्यापमा फस्नुभयो प्रचण्ड। मेरो यो पनि प्रश्न धारणा छ, किन चीनसँग उहाँले एग्रिमेन्ट धेरै गर्नेवाला हल्ला गर्नुभएको थियो, अनि निकाल्नु पर्यो होइन। प्रचण्डलाई चीनको भ्रमणमा जानै नदिनु पर्यो नि। त यहाँ त के छ भने असली यतै बेकुफ मान्छेहरू छन् हामीहरूको नेताहरू कि रहले बेकुफ बनाइदिन्छ। अब नि एउटा हाइपोथेटिकल क्वेसन गर्छु म तपाईँलाई। प्रधानमन्त्रीले सिफारिस गर्नुभयो मानौ संसद भङ्ग गर्ने भनेर, राष्ट्रपतिले गर्नुभयो भने त दुइटै सकिनु भयो, तपाईँले भनिहाल्नुभयो। मानव राष्ट्रपतिले भङ्ग गरिदिनु भएन भने केपी ओलीको पोजिसन के हुन्छ त्यति बेला? केही पनि हुँदैन। केपी ओलीको पोजिसन के प्रधानमन्त्रीबाट राजीनामा नदिन्छ, रहन्छ। राजीनामा दिनुपर्छ, तर संसद त रहिराख्यो। केपी ओलीले राजीनामा दिनुपर्छ त्यति बेला नैतिकताको हिसाबले, त नदिने पनि हुन्छ काम। किनभनेदेखि नेपालमा त त्यसको कुनै दिनै पर्छ भने जस्तो राजीव गान्धीले चिठी हेर्न पाउनुपर्छ राष्ट्रिय सुरक्षाको निम्ति भनेर कानुन पास गर्यो। जेल सिंहले त सही छाप लगाइदिएनन्, के भयो? लगाइदिएनन्, त्यतिकै सकियो, छैन। त्यो हुनसक्छ यहाँ। अब त्यो गर्नुपर्छ यदि विद्या भण्डारीको बुद्धि छ भनेदेखि। संसद भङ्ग अहिले 2-2.5 वर्ष 3 वर्ष भएको छैन चुनाव भएको, अनि त्यसपछि केपी ओलीको लुटियाडो हुन्छ। विद्या भण्डारीको पनि त होला नि फेरि, त्यो त पछिको कुरो हो। एकछिनको 1-1.5 वर्ष 2 वर्ष त उहाँलाई त अरू समय रहला, किन अर्को राष्ट्रपतिको निर्वाचन नहुन्जेल। केपी ओलीको छ चुनावैमा लुटिया डुब्छ, एमालेको पनि डुब्छ, के अरे नेकपाको पनि डुब्छ। अब केपी ओलीले बैठकमा भाग त लिनुभयो हिजो, राम्रो गर्नुभयो, त्यो राम्रो गर्नुभयो, ठिक छ। अर्को एउटा अचम्मको कुरा के भएको थियो भने जति बेला सचिवालयको बैठक 1 बजे थियो, केपी ओलीले ठ्याक्कै 1 बजे मन्त्री परिषदको बैठक बोलाइदिनु हो, तर केही समयपछि फेरि 1 घन्टा पर सारिदिनु भयो अचानक। त्यो आकस्मिक मन्त्री परिषदको बैठक थियो, नियमित पनि थिएन। त्यो के गर्न खोज्नु भएको थियो? के तर्साउनु खोज्नु भएको प्रचण्ड माधव नेपाललाई? यसो हुन्छ, एउटा तपाईँले फ्लासको खेला पहिले म केटाकेटी जवान उमेर हुँदाखेरि फ्लास खेल्छ, ब्लफको खेल हुन्छ। ब्लफ भनेको के छ, तपाईँसँग के पत्ता छ त्यो त अरूलाई थाहा हुँदैन, अनि तपाईँले ब्लाइन्ड खेला एकदम 100 रुपियाँ 1000 रुपियाँ ब्लाइन्ड हाल्नुभयो। ए बाफा, यसले त 1000 रुपियाँ ब्लाइन्ड हालिसक्यो,
पक्का यसलाई ठुलो दाउ छ भनेर उसले पत्ता फ्याँकिदिन्छ प्याक्छ पत्ता फ्याँक गर्छ भरे त उसको तिकी जुट हुन्छ बुझ्दैन उसले सत्ता जुट फ्याँकेको भने त त्यस कारण यो ब्लफको गेम खुब चलिरहेको छ धम्की तर्साउनै धम्की प्रति धम्की तर नि त्यो उहाँले पछि सार्नुभयो होइन ल चिसै पानीले नुहाउँछु भने जस्तो अवस्थामा जानुभयो ठिक छ त्यो मानियो तर यो बिचमा प्रचण्डको प्रस्ताव फिर्ता ल्याउनलाई प्रचण्डको प्रस्ताव पनि अब किन प्रचण्डको मात्रै प्रस्ताव पाँचैजनाको भयो ल त्यो प्रस्ताव फिर्ता ल्याउनलाई केपी ओलीले धेरै प्रयास गर्नुभयो वामदेव गौतमलाई धेरै फकाउने प्रयास गर्नुभयो माधव नेपालले भेट्नुभयो त्यो यसपालि चाहिँ 5 पाण्डवहरू टसको मस भएनन् एक ठाउँमा रहिरहे यसको कारण के थियो यसको कारण के थियो भने सबैलाई बेला बेलामा धोका दिँदै आउनुभयो वामदेव बुझे त्यो उनीहरूले बुझे त्यो उधारोमा यसले धेरै कुरो दिन्छ उधारोमा पाए हात्ती किन्थे भन्थ्यो एउटा क्या नि एउटा निम्न मध्यम वर्गीय मान्छेले त हात्ती किन्न सक्दैन उधारो पाए त म पनि हात्ती किन्छु भन्थ्यो त्यो उधारोमा जे पनि दिन्छ तँलाई हात्ती दिएँ तँलाई घोडा दिएँ तँलाई उपप्रधानमन्त्री पद दिएँ तँलाई के दिएँ भने दिने बेलामा त केही छैन पाएको के वामदेवले अहिले के पाउनुभयो भन्दा सर्वोच्च अदालतको फैसलाले बाटो खुल्यो बल्ल है अब दिने काम त केपी ओलीले के दिनुहुन्छ त्यो त अहिलेसम्म पाएको हुनुहुन्न वामदेवले पाएको हुनुहुन्छ छैन त्यस कारणले के छ भनेदेखि नि अब उधारी तपाईँले धेरैलाई छकाउनुभयो विकल्प सकियो अब केपी ओलीले अब चाहिँ नि फोस्रो वचन दिएर पत्याउने भएर कोही रहेनन् यो 5 जनाको युनिटी त्यही हो अब नि यो 5 जना एक ठाउँमा भएकै कारण केपी ओलीको समूहले त केपी ओली बैठकमा सहभागी हुनुहुन्न केपी ओली निकटका मान्छेहरू सहभागी हुँदैनन् भनेर प्रचार गरिरहेको थियो नि त प्रचण्डले सहभागी हुनुभयो नि सहभागी के यिनी 5 जनालाई फुटाउन नसकेर सहभागी हुनुभएको हो अरू के त नि 5 जनालाई भएको भएदेखि त 5 र 4 हुन्थ्यो यो त के छ भनेदेखि नि एकदम ट्रिकी खेल्छ त्यो हुन्छ नि एकदम छट्टु खेल्छ एकजना मान्छे यतातिर आइदियो भने बहुमत एकजना मान्छे उतातिर गइदियो भने अल्पमत र केपी ओलीको एउटा मजबुरी हेर्नुहोस् न तपाईँले सचिवालय फेस गर्न नसक्नेले भोलि कसरी संसद फेस गर्ला भोलि कसरी केन्द्रीय समिति फेस गर्ला भोलि कसरी सेक्रेटरिएटको मिटिङ फेस गर्ला यो दयनीयता त केपी ओलीलाई बोध भयो होला नि ए बाबा सचिवालयमै छैन म केन्द्रीय समितिमा त झन् बेपत्ता छ के हुन्छ संसदीय दलमा त के हुन्छ केही थाहा छैन केपी ओलीलाई तर यो 10 दिनको समय केपी ओलीलाई चाहिँ नि शक्तिशाली बनाउनलाई दिए यो बिचमा केपी ओलीले घनघोर होमवर्क गरेर यिनीहरूलाई भित्तामै पुर्याइदिनुहुन्छ भन्ने छ के होमवर्क गर्ने एउटा सम्भावनाहरू नि के गर्ने संसदीय दलमा बहुमत देखाउन उहाँले कुनै पनि कसर बाँकी त्यो त त्यो किनबेच जे गर्नुहोस् छ टाइम तर सांसदहरूलाई किन्नु पऱ्यो नि सांसदहरूलाई फकाउनु पऱ्यो नि सांसदहरूलाई मनाउनु पऱ्यो नि सांसद मानिदियो भनेदेखि त ठिक छ केपी ओलीको सचिवालय पनि 5 जनाको पनि उहाँले यसपालि फुटाइदिनुहुन्छ भन्छन् अब फुटाइदिनु भने उहाँको खुबी हो अनि के पनि भनिया छ भने जस्तो नेकपाभित्र एकछिनलाई केही युद्धविराम जस्तो देखियो लडाइँ अझै बाँकी छ भनेर बाहिर व्याख्या भइरहेछ के साँच्चीकै अझै उथुलपुथुलको अवस्था बाँकी हेर्नुहोस् के छ भनेदेखि नि बहुमत कार्यकर्ता म कार्यकर्ताको कुरो गर्छु यी नेताहरू त कसैको स्वार्थ होला के फुट्यो भनेदेखि उत्तराधिकारी म हुन्छु भने कोही बेकुफलाई सोध्छु होला त्यो है तर के हुन्छ भनेदेखि त्यो 5-7 वर्ष त उत्तराधिकारी केही पनि हुँदैन नेकपा बुढ्छ र अरू तर के छ भने विरोधी दल पनि मुर्दा छ काङ्ग्रेस एउटा मृत अवस्था एउटा गगन थापा बोल्छन् बिचरा कहिलेकाहीँ त्यति हो त्यो पनि गगन थापा पनि एकदम फोरफ्रन्टमा अहिले बल्ल हामी सडक र सदन भन्न थाल्यौँ काङ्ग्रेसीहरू केहीले अब त्यो पनि शेरबहादुरको के साँठगाँठ छ कोसँग छ त्यो थाहा छैन है त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यो विदेशी शक्तिहरूको जसमा भारत र चीन मुख्यतया किन अमेरिकाले भारतकै जिम्मामा छोडिदिएको छ तै होस् हामीहरूको मुखिया यहाँ हाम्रो आँखा भनेकै तँबाट नेपाल हेर्छौँ तँमाथि हेर्छौँ त्यो अवस्था अहिले छ उता त्यस कारणले गर्दाखेरि चीनले पनि हेर्नै पर्यो भारतले जब हेर्छ बाबा छ एकलौटी त छोडिदिनु भएन उसले पनि सकेसम्म नसकेपछि त चीनले पनि छोडिदिएला त्यो बेग्लै कुरो हो तर सकेसम्म त उसले टेक्ने ठाउँ त यही हो कम्युनिस्ट आन्दोलन
त्यसमाथि पनि कम्युनिस्टहरूले के पास गरे भनेदेखि सी जिनपिङ विचार के भने त्यो पनि ओभर एक्टिङ हो। त्यो एक्टिङ भन्दा भर्ता ओभर एक्टिङ किन गर्नु? विदेश नीतिमा तिम्रो व्यापारमा तिम्रो उसमा हामी साथ छौँ भन्दै होइन। सी जिनपिङ विचारधारा ए बा के विचारधारा? त्यो काम छ खालि कमिसन खोरीको भ्रष्टाचारको। अनि सी जिनपिङ त भ्रष्टाचार विरोधी छैन, कमिसन विरोधी। तर के छ भने उसलाई पनि काम लिनु छ, काम लिने यिनीहरू नै चिन्दैनन्। अब नि यो सचिवालयकै अब 13 गतेको बैठकमा केपी ओलीले म जवाब दिन्छु भनेर समयमा जवाब दिनुपर्छ, जवाब दिनुपर्छ। तर त्योभन्दा डरलाग्दो कुरो नि केपी ओलीले हिजोको सचिवालय बैठकमा बोलेको पूर्ण पाठ नै आज बाहिरिएको छ। त्यो पूर्ण पाठमा उहाँले प्रश्न भन्नुभएको छ, म माथि जुन आरोप लगाइयो त्यो अभियोग पत्र हो। अभियोग हो उहाँले त्यो भन्नुभएको छ। केपी ओलीले त्यो अभियोग पत्र हो। त्यस्तो अभियोग पत्र त पत्र पत्रिकाले रोजै सयौँ लगाइसक्यो नि केपी ओलीमाथि। व्हाइट बडीको लागेको छैन कि, ओम्नीको लागेको छैन कि, यतिको लागेको छैन कि, त्यो त प्रचण्डले त त्यो गनाइदिएको मात्रै हो। तर उहाँले के भन्नुभएको छ भने यो अभियोग पत्र मेरो आजसम्मको 50औं वर्षको राजनीतिक सिद्ध्याउने सुनियोजित षड्यन्त्र हो। योमा अध्यक्ष र अरू 4 जना चाहिँ यसमा जो हुनुहुन्छ उहाँहरूले सबैले मेरो राजनीतिक सिद्ध्याउन लाग्नुभयो भनेर भन्ने उहाँले आरोप लगाउनु भएको छ नि। होइन, त्यो त राजनीति जस्तै एउटाको राजनीति नसिद्धिकन त अर्कोको राजनीति अगाडि बढ्दैन नि, त्यो मात्रै छ नि। सिद्धो खोजे हो। त्यसो भए प्रचण्डहरूले केपी ओलीको राजनीति हेर्नुहोस्, यो अति व्यक्तिवाद छ, व्यक्तिवादको हद छ। हरेकको प्रचण्डको कुन सिद्धान्त छ, के छैन। धेरै गतिलो मान्छे हो भन्ने कुरो मेरो मान्यता छैन है। अब केपी ओली बरु गतिलो लाग्थे पहिले प्रचण्डभन्दा मलाई। अब के देखेँ भने यो 2-2.5 वर्ष त्यत्रो शक्ति हुँदाखेरि केही नगरेर अहिले भन्नु नभन्नु एउटा त नक्सा पास गरेको छ। त्यो नक्सा भारतलाई घाँडो भएको छ र त्यो घाँडो भारतीय जनताको चित्त बुझाउनुको निम्ति हेर हामीले चिनको एजेन्टलाई हटाइदियौँ, देखिस्। त्यस कारण त्यो केपी ओलीले प्रष्ट रूपले बुझ्नुपर्छ कि मलाई कुनै हालतमा जतिसुकै मैले खुसी सामन्त कुमार गोयललाई खुसी राख्न कोसिस गरेँ भने पनि, अरूलाई खुसी गरेँ भने मैले अब माफ पाउनु नि यता भारत नि। त्यो सानो कुरो केपी ओलीले बुझ्यो भनेदेखि केपी ओली। तर उहाँले के भन्नुभएको छ भने मलाई जुन आरोप लगाइएको छ, अर्का अध्यक्ष र 5 जनाले जुन अभियोग लगाइएको छ, यो कि पुष्टि गर्नु पर्यो होइन। पुष्टि त कुन अखबारको के समाचार पुष्टि छ? उहाँले के भन्नुभयो भने होइन म माथि लागेको आरोप पनि मैले प्रधानमन्त्री र अध्यक्षबाट राजीनामा दिनुपर्छ, पुष्टि हुन्छ भने म बस्नु। होइन, यस्तो कुरोको कहीँ पुष्टि हुन्छ, कुनै मुद्दा चल्छ सर्वोच्च अदालतमा कि यो ठिक हो, प्रचण्डले लगाएको आरोपको सही हो भन्ने कुनै मुद्दा। आरोपहरू सहेर बस्ने मान्छे होइन भन्नुभएको छ उहाँले। नसहेर के गर्नुहुन्छ? पार्टी छोड्नु? मैले जे पनि गर्न सक्छु, कमरेडहरू बस्न सकिन भने विकल्प खोजौँ भन्नु। खोज्नुहोस्। उहाँले विकल्प खोले के हुन्छ? उहाँ चोइटिनुहुन्छ। उहाँसँगै होला नि बहुमत त। पुर्याउनु भयो भनेदेखि त पार्टी नै उहाँको भयो, पुर्याउनु सक्ने भएन भनेदेखि त उहाँ चोइटिनु भयो। तर होइन, अझै अगाडि बढेर उहाँले के भन्नुभयो भने कि अब प्रचण्डले राजीनामा दिनुपर्छ, अर्का अध्यक्षले राजीनामा दिनुपर्छ। न प्रचण्डकोले राजीनामा दिनुहुन्छ, न केपी ओलीले राजीनामा दिनुहुन्छ। के हुन्छ त? केपी ओलीले म त छोड्नेवाला छैन, अब यो अन्याय सहेर बस्ने। प्रचण्डले पनि त छोड्ने अब बाटो छैन। वारपार हो। अब वारपार त पारै हुँदैन, जब यस्तै बाँकी युद्ध चलिरहेको छ। अनि कुन बेला गएर टुङ्गिन्छ। अनि चुनावमा भ्यागुता गुडुप हुन्छन्, त्यसपछि अनि हाम्रो विवादको यो रहेछ परिणाम। होइन, केपी ओलीले अब जुन उत्तर दिन्छु भन्नुभएको छ नि, म पनि केसरा अध्ययन गरेर उत्तर दिन्छु। होइन, त्यो ठिक हो, उत्तर दिनुपर्छ। प्रचण्डमाथि उहाँले आरोप लगाउनु भने अघि तपाईँले भने जस्तो भारतमा बसेर नेपालमा युद्ध गर्ने, त्यो पनि आरोप, केपी ओलीको आरोप पनि ठिक हो नि, गल्ती त होइन। अनि यो आरोप त उहाँले लाउनुहुन्छ अब, किनभने लगाउनु पनि पर्छ। भएको कुरोको त आरोप लगाउनै पर्छ। कसरी बस्ने त यस्तो आरोप प्रत्यारोप, तल्लो स्तरका आरोप प्रत्यारोप गरेर सँगै? होइन, यसो छ, चुनावको बेलामा तपाईँहरू मिल्नु हो, होइन, चुनावको बेलामा मिल्नु भयो, दुइटैलाई फाइदा भयो। अब के छ भने दुइटैको फाइदामध्ये एउटाले मात्रै फाइदा लिने खोज्दाखेरिमा यो विवाद उत्पन्न भयो। अब यो केले रोकिन्छ, फुटले या जुटले? फुट्ने ताकत जो फुट्छ त्यो बुट्छ, डुब्छ, त्यो डुब्छ। चाहे केपी ओली फुट्नुहोस्,
चाहे प्रचण्ड फुट्नु। तर उहाँले के भन्नुभएको छ भने म डराउने मान्छे होइन। डराउनु त कोही डराउँदैन अब। उहाँले त्यो पनि भन्नुभएको छ कोही डराउने कोहीसँग कोही डर लाग्दैन यहाँ हेर्दाखेरि। कोही डराउँदैन अब, किनभनेदेखि नि सबैको ताकत सबैलाई थाहा छ। अब त थाहा भयो नि 2-2.5-3 वर्षमा। हो नेताको ताकत भनेको पपुलारिटी हो, तपाईँको लोकप्रियता हो। तर उहाँले यसो गरेर सँगै बस्न भन्दा कमरेड चित्त बुझ्दैन भने आफ्नो आफ्नो बाटो लागौँ। बाटो लाग्दैनन् नि, प्रचण्ड विगुप्सन बाटो लाग्छन्। प्रचण्डले मात्रै हो। सुन्नुहोस् न, प्रचण्डले माधव नेपालको साथ पाएको हुनुहुन्छ, वामदेवको साथ पाएको हुनुहुन्छ, झलनाथको साथ पाएको हुनुहुन्छ, किन फुट्ने प्रचण्ड? तर मान्छेहरूको आकलन के छ भने अन्ततोगत पार्टी फुट्ने अवस्था आयो भने न त माधव नेपालले प्रचण्डलाई साथ दिनेवाला छन्, न त केपीले के अरे वामदेवले दिनेछन्, न त झलनाथले। प्रचण्डलाई त चक्रव्यूहमा पारे हुन् भन्छन् नि त, के हो? हेर्नुहोस्, प्रचण्डलाई चक्रव्यूहमा पर्नेहरू आफै मर्छन् अहिलेको अवस्थामा। किनभने त्यो केपी ओलीलाई सरेन्डर गर्नु हो। अब 2.5 वर्ष त सरेन्डर गर्दै आएका छन्। तर मान्छेले के भन्छन् भने माधव नेपालले केपी ओलीसँग धेरै लड्न खोजे, सकेनन्। अब प्रचण्डको काँधमा बन्दुक राखेर केपी ओलीलाई प्रहार गर्न खोज्दैछन्, यो प्रचण्डलाई फसाउने चाल हो भन्नेहरू पनि छन् है। लडाइँ त माधव नेपाल र केपीको हो भन्छन्। होलान् नहोलान् केही छैन। प्रचण्ड र केपी ओलीको केही टक्कर छैन। दुइटै अब केपी ओली बलियो थिए, अब केपी ओली पनि जो 2.5 वर्षमा धेरै कमजोर भए। भनेपछि अब 13 गते के हुन्छ त? मिल्छन् यिनीहरू एउटै भयो? होइन, 13 गते पनि जन्त बजान गर्छन्, बाजाबाज गर्छन्, जुदाजुद गर्छन्, अगाडि बढ्छन्। फुट्न नि सक्दैनन्, जुट्न नि सक्दैनन् भन्ने अवस्थामा गयो भने फेरि चाइनाले खेल्ला नि त। चाइनाले र इन्डिया दुइटैले खेल्छ। जसले सक्छ उसले गर्छ। होइन, त्यो यसो छ नि, के छ भनेदेखि नि केपी ओलीको राजीनामा प्रधानमन्त्रीबाट है, अध्यक्ष पदबाट त केपी ओलीको राजीनामा एकपल्ट इन्डियालाई चाहिएको छ। यो कुरामा पनि म प्रष्ट छु। तर उहाँले मेरो आरोप पुष्टि गरेर म दुईटै पदबाट राजीनामा दिन्छु भन्नु दिनुहुन्न। एउटै पोस्टबाट पनि सकेसम्म एउटा पोस्टसम्म छोड्न सक्नु होला। अब प्रधानमन्त्रीको पद त छोड्न हुँदैन, छोड्नु पनि हुन्न। किन अहिले अध्यक्ष पदलाई अलि दिनलाई अलि समयलाई, अब किन समय पनि त चाहियो नि। ल भइगयो त ठिक छ, यो भयो भने यही छ भनेर। तर उहाँका नजिकका आसेपासेले छोड्न दिँदैनन्। किन उनीहरू उत्तराधिकारी हुनु उनीहरू त। बाउ मरेपछि त त्यो काका मर्नु र बाउ मर्नु एउटै कुरो होइन नि। मरे काकै मरोस्, बाउको त उत्तराधिकारी म त्यो छ। अब म अन्तिममा छु। अब केपी ओलीमाथि लागेको आरोप नेपाली काङ्ग्रेसको गगन थापाको नाम तपाईँले पटक पटक लिनुभयो। किन गगन थापा उसले पनि भनिसके भइसक्यो। वास्तवमा केपी ओलीले लागेको आरोप प्रचण्डको मात्रै होइन, अब सारा जनताले लगाउने आरोप। संसद र सडक दुइटै ठाउँमा पनि भनिसके। अब बाबुराम भट्टराईले त केपी ओलीलाई बस्नै दिनुहुन्न, अब तुरुन्तै हटाउनु पर्छ भनिसके। अब के हुन्छ? केपी ओलीको विरुद्ध सडक सदनमा आन्दोलन सुरु हुने हो? केपी ओली सदनबाट चाहिँ जाँदैनन् होला है। किन सदन नबोलाउनुको अर्थ पनि यही हो राष्ट्रपतिलाई? होइन, किन सदन बोलाइदिएर के हुन्छ, हो हल्ला हङ्गामा हुन्छ जुन बेला। अहिले पनि त सदन फेस गर्न सक्नु भएको भए चुपचाप गएर सट्ट राष्ट्रपतिलाई भनेर सदन त उहाँले स्थगित गरेर आएको त लुक्दैन नि आजकल नेपालमा। नसकेरै यो सदन फेस नगरे भनेपछि अब गगन थापाले भने जस्तो बाबुराम भट्टराईले भने जस्तो केपी ओलीको आरोप त अब त सार्वजनिक भइसक्यो, नेकपाको मात्रै भएन। त्यो सार्वजनिक त अखबारहरूले उहिलेदेखि गरिरहेको छ। अनि के नैतिकता छ त अब बस्ने सत्तामा? त्यो नैतिकता कोसँग छ? नैतिकता प्रचण्डसँग छ। 17,000 मान्छेको मृत्यु भएको एकाउन्ट कहाँ दिएको हुन्छ उहाँले? कि मैले यो उद्देश्यको निम्ति तिमीहरूको बलिदान गरेको थिएँ, अहिले मैले यो गरेँ। अब केपी ओलीले लगाउने आरोप त यही होला नि फेरि प्रचण्ड? हो त। त्यो आनन्द के हुन्छ, राम्रो के कुरो हुन्छ भने जनताको सामने कुरो लिखितमा छर्लङ्ग आउँछ। त्यसो हो भने जज जनता हुन्छ। अब तपाईँले अन्तिममा भनिदिनुहोस् के जनताले 2/3 दिएर सत्तामा पुर्याएका यी कम्युनिस्टका नेताहरूको दन्तबजान झगडा हेर्नलाई पठाएका थिए या समृद्धि सुखी नेपालीको लागि पठाए? समृद्ध सुखी नेपालको निम्ति भनेर दिए, तर अब जनता पनि डिसिल्युजन भइसके। यो 2.5-3 वर्षमा जनता पनि भ्रममुक्त भइसके। अब के छ त विकल्प? के छ विकल्प? नयाँ विकल्प। यो फेरि काङ्ग्रेस विकल्प होइन। त्यही त काङ्ग्रेस पनि मरिसक्यो। त्यो काङ्ग्रेस त यो शेरबहादुर यिनीहरूकै विकल्प छैन। अब के छ त विकल्प? काङ्ग्रेसमा कुनै यङ मान्छे आयो भनेदेखि त्यो अलिअलि विकल्प अहिले निस्किसकेको छैन। राजा हो, अब राजावादी राजा पनि आउँदैन। जुलुस त हेर्नु त राजावादीहरूका ठाउँमा कत्रा आउँछन् नि। भोलि एमाले त्योभन्दा ठुलो जुलुस गरिदिन सक्छ नि। के छ, मोटरसाइकलमा पेट्रोल हालिदिनुहोस्, कार्यकर्ता छँदैछन्।
राजधानीमा त्योभन्दा राजावादीभन्दा धेरै ठुलो जुलुस काङ्ग्रेसले पनि निकालिदिन सक्छ, कम्युनिस्टले पनि निकालिदिन्छ। भनेपछि अब यस्तै ल्याङल्याङमा जाने हो यो 3 वर्ष? 3 वर्ष त जाँदैन, किनभने सडक जनताले लिन्छ। हेर्नुहोस्, अनि नेतृत्व कहाँबाट आउँछ त? सडकबाट निस्किनु पऱ्यो नि। यिनीहरूको विकल्प सडकले खोज्छ, सडकले खोज्छ, जनताले खोज्छ। जनताले खोज्दैन भनेदेखि त केही लाग्दैन। यस्तै हुन्छ। यस्तै हुन्छ। हस्, समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण भनेर राखिदिनु, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।